नेपालमा उत्पादन भएका विश्वमै चर्चित यी प्रख्यात चीजहरू जुन विश्व बजारमा एकदमै महँगो मूल्यमा बिक्री हुन्छ। दर्शकवृन्द नमस्कार, म शंकर भुसाल, तपाईं जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईं यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला। हामीले विश्वका धेरै नै चर्चित सामग्रीहरू प्रयोग गर्दै आएका छौं, तर आज हामीले तपाईहरुलाई नेपालमा उत्पादन भएर विश्वमा चर्चा कमाएका विभिन्न सामग्रीहरूको बारेमा जानकारी दिन गइरहेका छौं, जुन उत्पादनले नेपालमा मात्र होइन विश्वभर नै तहल्का पिटेका छन्। अब सुरु गर्छौं नेपालमा उत्पादन भएका 10 वटा विश्व प्रख्यात सामग्रीहरू। नम्बर 10 मा रहेको छ हनी अर्थात मह। मह जुन पौष्टिक तत्वले भरिपूर्ण हुन्छ, तपाईहरुलाई पनि थाहा छ होला, मह एक फाइदा अनेक। यसबाट विभिन्न रोगसँग लड्ने क्षमता समेत हामीले प्राप्त गर्न सक्छौं। नेपालमा महको उत्पादन 77 वटा जिल्लामा नै हुने गर्दछ। यसका लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू पनि ल्याएको छ। नेपालमा मौरी पालन संस्थाको स्थापना भएदेखि विश्व बजारमा पनि नेपालको महले स्थान पाउन थालेको हो। जब नेपालको मह विदेशी देशहरूमा प्रयोग भयो, तब नेपाली महको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसरी आजभोलि विश्वका 100 भन्दा बढी देशले नेपालको महको स्वाद लिइसकेका छन्। महबाट विभिन्न औषधिहरूको समेत उत्पादन गरिएको छ। यस्तै 9 नम्बरमा रहेको छ चिया र कफी। तपाईँलाई पनि थाहा छ नेपालको पूर्वी जिल्लाहरू इलाम, झापाको चिया र पश्चिम गुल्मीको कफी, जसले आज विश्व बजारलाई नै फरक स्वाद दिलाइरहेको छ। नेपालमा उत्पादित चिया कफीका लागि विश्व बजारमा धेरै नै माग भइरहेको छ। नेपालको उत्पादन अति कम भएका कारण पनि विश्वमा प्रशस्त चिया कफी पुर्याउन सकिराखिएको छैन। ब्राजिलको कफीभन्दा पनि नेपालको गुलमेली कफीले कुनै समय विश्व बजारमा तहल्का नै पिटेको थियो। नेपालमा उत्पादन कम भए तापनि यसको गुणस्तरमा भने कुनै पनि कमी आएको छैन। नेपाल सरकारले चिया र कफीका लागि विभिन्न योजनाहरू ल्याए तापनि त्यसको राम्रोसँग कार्यान्वयन हुन भने सकिराखेको छैन। यस्तै 8 नम्बरमा रहेको छ नेपाली कागज। दर्शकवृन्द, नेपाली कागज एउटा आकर्षक र महँगो कागजमध्ये एक हो। नेपाली कागज अन्य विदेशी कागजभन्दा धेरै नै भिन्न देखिन्छ। यो कागजमा लेखिने अक्षर र यस कागजको बनावटले नै विश्व बजारमा स्थान पाएको हो। नेपालमा घुम्न आउने लाखौँ पर्यटकहरूले यी नेपाली कागजहरूलाई आफूसँगै लैजाने गर्दछन्। यति मात्र होइन, नेपाली कागजले विश्व बजारमा समेत निर्यात पाइरहेको छ। नेपाली कागज हेर्दा जति सुन्दर र अन्य कागजभन्दा फरक देखिन्छ, त्योभन्दा बढी मेहनत यो कागज बनाउँदा लाग्ने गर्छ। यसै कारण पनि यसको मूल्य अन्य कागजको भन्दा महँगो रहेको छ। नेपाली कागजको उत्पादन परापूर्व कालदेखि नै गर्दै आइएको छ। यसको पछिल्लो बजार मूल्यको कुरा गर्ने हो भने एक पेजको 10 रुपियाँ पर्ने गर्छ। दर्शकवृन्द, 7 नम्बरको सामग्रीको बारेमा जानकारी दिनुपूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्नोत्तर सेगमेन्ट। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, नेपालको 100 रुपियाँ बराबर भारतको कति रुपियाँ हुने गर्छ? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। काठमाडौँबाट निशा भुसाल, रेशम ओली र इटरी सुनसरीबाट आशिष छेत्री, उहाँहरू 3 जनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालको 100 रुपियाँ बराबर इन्डियाको 62.50 हुन आउँछ। अब आजका लागि प्रश्न, मानिसको आँखा कति मेगापिक्सेलको हुन्छ? यस प्रश्नको सही जवाफ आफ्नो नाम र ठेगानासहित हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अब हामी लाग्छौँ पुनः विषयवस्तुतर्फ। नम्बर 7 मा रहेको छ विभिन्न जडीबुटीहरू। नेपाल प्रकृतिको धनी देशको रूपमा समेत चिनिने गर्दछ। नेपाल एउटा भौगोलिकताले पनि भरिपूर्ण देश भएका कारण यहाँ विभिन्न किसिमका करोडौँ मूल्य पर्ने जडीबुटीहरू पाइने गर्दछन्। यी मूल्यवान जडीबुटीले विश्वभर चर्चा समेत बटुलिरहेको छ। अझ भनौँ, जडीबुटीबाट आयुर्वेद औषधि बनाउनका लागि बढी मात्रामा माग भइरहेको छ। नेपालमा पाइने हर्रु, बर्रु, शिलाजित, अमलाप र पखनवेद जस्ता मूल्यवान जडीबुटीहरू पाइने गर्दछन्। यी त भए आयुर्वेदिक औषधिमा प्रयोग हुने जडीबुटीहरू। यस्तै नेपालको विश्व बजारमा चर्चित जडीबुटी यार्सा गुम्बा, जुन टिप्नका लागि नेपाली र विदेशीको नै भिड लाग्ने गर्छ। यस्तै नेपालको जडीबुटी किन्नका लागि विदेशी संस्थाले प्रत्येक वर्ष प्रतिवेदन समेत पेश गर्ने गर्दछन्। यस्तै 6 नम्बरमा रहेको छ मसला। मसला भन्ने बित्तिकै तपाईँहरूलाई के कुराको झल्को आयो? जिरा, धनियाँ, लसुन, अदुवा, बेसार इत्यादि, यी सबै मसलाहरूको उत्पादन नेपालमा बढी मात्रामा गर्ने गरिन्छ। नेपालमा उत्पादित मसलाले पनि विश्व बजारमा राम्रै ठाउँ र मूल्य पाएको छ। नेपालमा उत्पादित अलैँची र सुनकाउलीले पनि धेरै चर्चा बटुलेको छ।
नेपालमा आजभोलि अलैँची खेतीलाई विस्तार गरेको पाइन्छ। नेपालका पाखा बारीहरूमा मसलाका विभिन्न बोट बिरुवाहरू लगाएर बिक्री गर्ने गरेको पाइन्छ। नेपालमा यस विषयमा थप अनुसन्धान समेत भइरहेको छ। कस्ता किसिमका मसलाले नेपालमा बढी बिक्रीका लागि बजार पाउँछन् भनेर यसका लागि विभिन्न अनुसन्धान गर्ने कार्यालयहरू पनि स्थापना भएका छन्। यस्तै पाँच नम्बरमा रहेको छ हस्तकला। हस्तकला अर्थात् ह्यान्डिक्राफ्ट, जसले विश्व बजारमा राम्रै चर्चा कमाएका छन्। नेपाल कला र वस्तुकलाका लागि एउटा खानीको देश हो भन्दा फरक पर्दैन। त्यसैले गर्दा पनि नेपालका हस्तकलाको अन्तर्राष्ट्रिय बजारमा छुट्टै महत्त्व रहेको छ। विशेष गरी नेपालमा विभिन्न संस्कृति, परम्परा र पहिचान चिनाउनका लागि हस्तकलाले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालमा उत्पादित काष्ठ सामग्रीहरू, गरगहनाहरू, विभिन्न कपडाहरूबाट बनाइएका सामग्रीहरू विश्व बजारमा चर्चित छन्। ती सामानहरू युएसए, जापान, ताइवान, सिङ्गापुर, चाइना, हङकङ, क्यानाडा, अस्ट्रेलिया लगायतका अन्य 100 बढी देशहरूमा बिक्री गर्ने गरिन्छ। यस्तै नम्बर 4 रहेको छ छालाको उत्पादन। नेपालमा छालाको उत्पादन गर्ने र प्रयोग गर्ने प्रयोगकर्ताहरू बढी मात्रामा रहेका छन्। नेपालमा छालाका जुत्ता, छालाका ज्याकेट, छालाका पर्स, छालाका बेल्ट लगायत अन्य सामानले विश्व बजारमा दिन प्रतिदिन माग बढाइरहेको छ। नेपालमा उत्पादित यी सामग्रीहरू महँगो मूल्यमा बिक्री हुने गर्दछन्। गएका केही वर्षहरूमा नेपालले विभिन्न छालाका धेरै सामग्रीहरू निर्यात गर्दै आएको छ। भैँसी र बाख्रा प्रजातिको जनावरहरूको छालाबाट बढी मात्रामा सामग्रीहरू निर्माण गर्ने गरिन्छ। यी सम्पूर्ण सामग्रीहरू पुरानो शैली र आधुनिक शैलीमा उत्पादन भइरहेका छन्। नेपालका यी सामानहरू युएसए, पाकिस्तान, थाइल्यान्ड, मलेसियामा पनि बढी मात्रामा गइरहेको छ। यस्तै 3 पर्ने सामग्रीको नाम हो पश्मिना। पश्मिना सामग्रीहरू नेपालको तेस्रो ठुलो ब्रान्डेड सामग्री पनि हो, जुन हिमाली क्षेत्रका भेडाहरूको ऊनबाट बनाउने गरिन्छ। यसलाई कोरिया, इटली, क्यानाडा, स्विजरल्यान्ड, जापान, युएसए लगायतका मुलुकहरूमा निर्यात गरिँदै आएको छ। यो हिमाली क्षेत्रमा पाइने जनावरको प्राकृतिक रौँबाट बन्ने भएकाले महँगो र बलियो अनि आकर्षक हुने गर्छ। यसलाई विश्व बजारले उच्च गुणस्तरको सामग्रीको रूपमा दर्ता गराएको छ। यस्तै नम्बर 2 रहेको छ उनीको कार्पेट। नेपालमा उत्पादन हुने उनीको कार्पेटहरू विश्व बजारमा धेरै मात्रामा बिक्री हुने गर्दछन्। यी कार्पेटहरूलाई विश्व बजारले बढी टिकाउ, बलियो अनि मुलायमको सूचीमा राखेको छ। त्यसैले पनि यो सामान विश्व बजारमा महँगो मूल्यमा बिक्री हुने गर्छ। यी सामग्रीहरू रङ्गी बिरङ्गी भएका कारण पनि धेरैको मन जितेको छ। यी कार्पेटहरू मूलत जर्मनी, अस्ट्रेलिया, क्यानाडा, फ्रान्स, पेरु, युएसएमा बढी माग भइरहेको छ। नेपालले यी सामानको उत्पादन धेरै मात्रामा गर्न भने सकिराखेको छैन। अब लाग्छौँ हामी 1 रेडिमेड नेपाली कपडाहरू। दर्शकवृन्द, आजको अन्तिम नम्बरमा पर्ने नेपालको बढी चर्चित सामग्रीमध्ये 1 पर्ने सामग्री हो नेपालको तयारी पोसाकहरू, जुन कपडाले विश्व बजारमा राम्रै मूल्य पाइरहेको छ। यी कपडाहरू धेरैजसो युरोपियन देशहरूमा बढी मात्रामा बिक्री हुने गर्दछन्, जसमा फ्रान्स, नेदरल्यान्ड, जर्मनी, स्पेन, इटली, स्विजरल्यान्ड जस्ता देशहरू पर्ने गर्छन्। यसका साथसाथै अस्ट्रेलिया, युएसए, क्यानाडामा पनि यसको बढी मात्रामा माग रहेको छ। यी कपडाहरू नेपालको पुरानो तरिकाले तयार पारिने गरिन्छ। यसमा नेपालको प्राचीन कला समेत देख्न सकिन्छ, जसकारण यी कपडाले विदेशीहरूलाई आकर्षित गर्ने गर्छ। दर्शकवृन्द, यी त थिए विश्वमा प्रख्यात नेपालमा उत्पादन भएका 10 सामग्रीहरू। आजको भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।